welcome to the COVID show, Connect by Distance. म रघु रञ्जित। आइएम दिकेश श्रेष्ठ। यो प्रोग्राममा हामी एभ्रिडे एकजना पार्टिसिपेन्टसँग कुरा गर्छौँ। कुराकानी उहाँको पर्सनल इन्ट्रेस्ट ओपिनियन्सको बारेमा थाहा पाउँछौँ। साथै उहाँसँग केही गेम्सहरू पनि खेल्छौँ। अडियन्सहरूले गेम्समा सोधेको रिडल्सहरूको जवाब लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ thecovidshow2020@gmail.com। हामीलाई फेसबुक पेज कनेक्ट बाई डिस्टेन्समा पनि मेसेज गर्न सक्छौँ। रघु, आज हामीसँग कनेक्ट हुन को आउनु भएको छ लाइनमा? All right, we have Baban Saha today. Welcome, Baban. Hello, Raghu. Hello, Baban. Hi. Hi. Oh my God. Hi. How are you? एकदम ठिक छु म। अनि तिम्रो के छ? म कहाँ छौ? एकदम हाम्रो यहाँ वनमा छु हेर न, एकदम हाम्रो गाउँ छ नि, जङ्गल छ चारैतिर, खेत खलिहानतिर के। कुन ठाउँमा छौ अहिले? अनि म जलेश्वरमा छु, मौतरी जिल्ला जलेश्वर नगरपालिका। अनि कस्तो छ त्यहाँको सिचुएसनको बारेमा यसो अलिकति भन। सिचुएसन चाहिँ अहिले चाहिँ अब अहिले अलिकता ठिक भएको छ। यो बिचमा अलिकता यो एक हप्ता पहिला 40-50 जना क्वारेन्टाइनमा थियो हाम्रो गाउँको स्कुलमा। अनि अहिले चाहिँ सबैजना आरडिटी नेगेटिभ आएर सबैजनाको ठिकै भयो। एकजना मात्र पोजिटिभ आएछ आरडिटी। अनि उसलाई चाहिँ सिफ्ट गरेका छन् हस्पिटलमा। जे होस् अहिले गाउँको हालत चाहिँ एकदम राम्रो छ भन्नु पर्यो। गाउँको हालत त भनिहाल्यो, अब आफ्नो हालतको बारेमा पनि सेयर गर न। म चाहिँ मेन्टली फिजिकली एकदम राम्रो छु, इमोसनली विक छु अलिकति क्या। यो देश दुनियाँ मान्छेको यो सोचाइ, मान्छेको एउटा गतिविधि एक्टिभिटी देखेर नि कहिले रिस उठ्छ, कहिले टिक लाग्छ, कहिले के भइरहेछ जस्तो हुन्छ, दिमाग खराब हुन्छ क्या। अनि त्यसो भए त आफूलाई इमोसनली हुन्छ नि, आफ्नो इमोसनल वेलबिङको चाहिँ कसरी टेक केयर गरिरहेछौ? के गरिरहेछ? साथीहरूसँग रघुसँग कुरा गरेर, दिकेशसँग कुरा गरेर, राष्ट्रिय मिटिङहरू एटेन्ड गरेर यस्तै गफसप गरेर हुन्छ। अनि गाउँमा बाजेहरूसँग कुराकानी गर्दै पुरानो दुनियाँमा जान्छु क्या। आफ्नै 10 साल 50 साल पहिलाको दुनियाँमा जान्छु अनि उहाँकै कहानीमा डुब्छु एकछिन। अनि जो एकछिन रमाइलो हुन्छ कि, किनकि योभन्दा पनि बढी दुःख उहाँले झेल्नु पाए। सो दिकेश, अब चाहिँ बबनलाई ऱ्यापिड फायर राउन्डमा लगाऊँ। एकदम। अब ऱ्यापिड फायर है त बबन। यसमा टाइम दिनु है फेरि 30 सेकेन्ड 1 मिनेट। टाइम हुँदैन नि त, यो त तिम्रो यस्तो हो, यो चाहिँ तिम्रो पर्सनल लाइफको बारेमा, अझै तिम्रो बारेमा पर्सनल लाइफको बारेमा थाहा हुने क्वेसन्सहरू छ। सो सकेसम्म चाहिँ एकदम ऱ्यापिडली आन्सर दिनुपर्छ है त, क्विकली। आई एम रेडी। ओके, ऱ्यापिड फायर राउन्डमा है त। बबन, अनि अघि चाहिँ मेरोबाट सुरु भएको थियो, अहिले चाहिँ दिकेशबाट भए राम्रो हुन्थ्यो क्या। हैन बबन, अब म सोध्छु तिमीलाई क्वेसनहरु है। ए हो र? ओके। ल, if you could go anywhere in the world, where will we go and why? म चाहिँ के भन्छ जानु पर्यो भने म त्यसमा जान्छु, हिउँमा जान्छु क्या, तपोवनमा, हाइटमा जान्छु र त्यहाँ गएर मजाले खुलेर ध्यान गर्छु, खोलेर आफूले खोज्छु, सर्चिङ हुन्छु, गडलाई सर्च गर्छु र आफूले पनि सर्च गर्छु क्या। आई एम भेरी एक्साइटेड एन्ड भेरी प्यासनेट अबाउट द्याट। जो शान्त ठाउँमा हैन गएर मेडिटेट गर्ने। बबन, what is your dream job? के थियो अहिले ड्रिम जब चाहिँ के थियो? मेरो ड्रिम जब म आफै हो क्या। ड्रिम जब बबन बन्नु नै ड्रिम जब हो क्या? जब चाहिँ म स्पेसली यही गर्छु भने छैन, तर डिस्कभर माइसेल्फ मेरो चाहिँ ड्रिम जब हो क्या। आई वान्ट टु डिस्कभर माइसेल्फ। अनि एउटा जब नै भयो। So, Baban, are you a morning or a night person? I am morning person. अनि अहिले बिहान कति बजे उठिरहेको लकडाउनमा? आजभोलि बिहान त्यही 4:30-5। अनि बेलुका टाइममै सुत्छौ? बेलुका 10 देखि 11 बजे बिचमा। जस बबनको रुटिन बिग्रेको छैन लकडाउनले?
गाउँघरमा चाहिँ दिनको बिग्रेको हुन्छ, राति सुत्ने र उठ्ने चाहिँ ठिक्क छ क्या। What is your favorite hobby? मेरो फेभरेट ह्याबी चाहिँ नाच्ने Hmm. र मान्छेलाई हँसाउने के, Okay. र आफू पनि हाँस्ने फेरि। आफू पनि हाँस्ने. Okay, thank you. What is one thing that annoys you the most? के भन्नुभयो? के What भन्यो? is one thing that annoys you the most? मान्छे झुटो बोलेको मलाई मन पर्दैन क्या, साँचो बोल्न सक्नु पर्यो क्या। झुटो बोलेको मलाई मन पर्दैन। What is the strangest thing you have ever read? मेरोमा What is the strangest thing? कुनै अनौठो कुराहरू कहिले खाएको के कुराहरू? ए अनौठो कुरा, म एकचोटि के भन्छ त्यसको मासु खाइदिएँ क्या, बफ मोमो खाइदिएँ क्या। अहिलेसम्म जिन्दगीमा फर्स्ट टाइम खाएको छु। त्यसको क्राउनु पनि खाइदिएँ क्या। क्राउनु भन्छ के भन्छ उसलाई, त्यो सुकुटी, त्यो लागि त स्ट्रेन्ज हो कि। पहिला खाँदैन, त्यो एकचोटि मात्र खा, अहिले चाहिँ खाँदैन है। थ्याङ्क यू। अब वाट इज यर फेभरेट थिङ अबाउट समवन इन यर फ्यामिली? परिवारमा चाहिँ कसैको चाहिँ एकदम राम्रो कुराहरू के छ, कसैको भन्दा त? मेरो भाइको चाहिँ, कान्छो भाइको फेभरेट कुरा मलाई लाग्छ एकदम त्यो छ के क्रेजी एन्ड करेजियस भन्छ नि, मतलब उसलाई डर लाग्दैन कुनै कुराबाट के। आफ्नो कुरामा अडिक भएर जबसम्म प्रुफ हुँदैन कि म गलत छु नि त्यति बेलासम्म अडिरहन्छ क्या। त्यसको मलाई एउटा क्रेजीपन पनि लाग्छ र एउटा करेजियस पनि बिहेभियर लाग्छ कि। मेरो कान्छो भाइ अहिले इन्जिनियरिङ पढ्दैछ। सो बबनको कुनै वेड बानी छ? वेड बानी? म लेजी छु एकदम के। लेजी छु? एकदम लेजी छ। इनर्जेटिक भए पनि नि आफूलाई क्या इनर्जेटिक त लाग्छु, तर लेजी चाहिन्छ क्या। रुटिनमा काम गर्दैन र गो विथ द फ्लोमा छु, तर मलाई फेरि त्यो मन पर्दैन क्या। डिटरमाइन हुन चाहन्छु, कहिले काहीँ फोकस हुन चाहन्छु। बबनले चाहिँ एक दिनको लागि चाहिँ कसैसँग लाइफ आफ्नो जिन्दगी साट्नु पर्यो भने चाहिँ त्यो को हुन्छ र किन हुन्छ? यो प्रति महिलेसम्म सोचेको छैन क्या, तर जे होस् अहिलेको लागि चाहिँ म आफूसँग रमाउने मान्छे फेरि भयो। लोनलीनेस र एलोन चाहिँ मलाई मनपर्छ, तर म आफ्नो जीवन अरूसँग साट्न चाहन्न अहिले क्या, अहिलेको लागि। That means you are very satisfied with your life, Boban? Yes, I am very satisfied. Okay. I appreciate that kind of feeling. Okay. अब चाहिँ बबनले चाहिँ यदि सपनामा अथवा राति निन्द्रामा बोल्यो भने के बोल्छ होला तिमीले? राति निन्द्रामा बोल्नु पर्यो भने म प्राय चाहिँ यही आध्यात्मिक दुनियाँको बारेमा, धर्मको बारेमा, गडको बारेमा, समाजको बारेमा बढी बोल्छु के। यो अन्याय भएको देख्छु नि, राति जे काम गरेको हुन्छ त्यही बिहान बोल्छु के। राति म सफर गरे हुन्छु, जुन कुरा इभिनिङमा मैले सफर गरे हुन्छु नि, राति त्यही बोल्छु के। अनि तिमी निन्द्रामा बोल्छौ के छ? बोलेको छु म कतिचोटि। आमाले भन्दै हुनुहुन्थ्यो पहिला गुच्चा खेल्दा, बच्चाहरूसँग कुराकानी गर्दा राति राति बोल्ने गर्थे, मलाई गुच्चा देऊ, यो दिनु त्यो दिनु, बच्चामा कुरा सुनेको थिएँ। तर प्राय अब 6 सालदेखि 8 सालदेखि बाहिर बसिरहेको छु। अब बोलेको छु कि छैन मैले त्यहाँ देख्ने मान्छे कोही भएन, तर बच्चामा चाहिँ बोलेको थिएँ कि। थ्याङ्क यू बबन। ऱ्यापिड फायर राउन्ड हाम्रो सकेको छ। बबनलाई मैले 10वटा क्वेसन सोधेँ, बबनले एकदम रमाइलो गरी जवाफ दियो, एकदम रमाइलो पनि भयो बबनको उत्तरहरू सुनेर। Okay, so we have Boban Shah today in our show from Mohottari. It's time to play one of my favorite games. It's called 5-second rule. Here's what's going to happen. Dikesh is also joining us in the game. Dikesh, as a TV pani game खेल्नु पर्यो। I mean, म पालो दुवैजनालाई मिलाएर सोध्छु। गेमको रुल्स चाहिँ के हो भन्दाखेरि चाहिँ इच तपाईहरु दुवैजनालाई चाहिँ
क्वेसन सोधिन्छ पालै पालो होइन अनि 3 थिङ्स भनेर मैले सोधेको क्वेसनको चाहिँ 3टा कुरा आन्सर दिनुपर्छ जस्तै 3 थिङ्स 3 टाइप्स अफ कार्स भनेपछि चाहिँ मैले सपोज होइन 3टा कारको नाम फटाफट भन्नु पर्यो त्यो पनि 5 सेकेन्ड भित्र जसले 5 सेकेन्ड भित्र आन्सर भन्न सक्छ चाँडै उसले पोइन्ट पाउँछ बुझ्नु भएको हो बुझेको हो कि होइन क्वेसन चाहिँ हाम्रै पर्सनालिटीको हजुर प्रश्न चाहिँ हाम्रै पर्सनालिटीलाई सुट हुने सोध्नु होला फेरि के डेफिनेटली त्यो त म मिलाएर सोध्छु होइन मैले प्रश्न सोधिसकेपछि चाहिँ जस्तै मैले बबनलाई क्वेसन सोधेँ भने मैले सोधिसकेपछि 5 सेकेन्ड भित्र आन्सर गर्ने अनि क्ल्याप गर्ने है यदि 5 सेकेन्ड भन्दा टाइम रन भयो भने चाहिँ पोइन्ट आउँदैन 5 सेकेन्ड भित्र आन्सर भन्नु पर्यो लेट्स सी है त दिकेशसँग आज बबन कसको धेरै पोइन्ट्स आउँछ All right. So, who is going to answer first? बबनले पहिला आन्सर भन्ने कि दिकेशले? बबनलाई भन्नु पर्यो। ल म नि भन्छु। So, बबन, मेरो फर्स्ट क्वेसन छ नेम 3 थिङ्स यु डु इन कार। बस्ने खाने सुत्ने कारमा हेर्नु त बबन सिरियसली कारमा बस्ने खाने सुत्ने गर्न सकिन्छ कहिले बसेको हुन्छु कहिले सुतेर जान्छु कहिले खाँदै जान्छु के यो सबै कहानी हो हाम्रो महतरी टु काठमाडौँको ट्राभलिङ ओके दिकेश नेम 3 थिङ्स यु शुड नेभर डु इन अ कार कारमा चाहिँ के कुरा गर्नु पर्छ एउटा सुत्न मिल्दैन होला म सुत्दिन होला अनि खेल्दिन अनि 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 पढ्दिन क्ल्याप गरिदियो क्ल्याप गर्नुपर्छ भने होइन बबन तिमीलाई दिकेशको आन्सर कतिको रिलेभेन्ट लाग्यो त मलाई चाहिँ बुक चाहिँ म कहिलेकाहीँ पढ्छु खेल्न चाहिँ खेल्दैन सुत्न चाहिँ सुत्छु फेरि के अलराइट मुभिङ टु नेक्स्ट क्वेसन अब म दिकेशलाई सोध्छु है त 3टा शब्द जुन तिमीले धेरै युज गर्छौ धेरै युज गर्ने 5 4 3 2 म 1 तिमी मे पत्नी पतिहरू हो माफ गर्नु यार माफ गर्नु म तिमी तपाईँ पति पत्नीहरू हो रे ओके 1 अल भएको छ सेकेन्ड क्वेसनमा दिकेश यु लुज द पोइन्ट है लेट्स सी बबनले आन्सर गर्छ कि गर्दैन है त 3 फेभरेट सङ्ग्स टु सिङ इन द शावर तेरा ध्यान किधर है तेरा हीरो इधर है माया नहीं माया छ र झुमके बरस तबके बरस So Baban has secured 2 points, Dikesh on 1 point. Okay, Baban, your turn. 3 things you never want to find in your house. 5 साइकल 4 मोटरसाइकल र कार बबनले क्वेसन नै बुझेन जस्तो छ के भयो मलाई घरमा चाहिँ मिल्दैन त्यही कुरा होइन राख्न चाहन्न म घरमा देख्न नचाहने सामान ए घरमै नदेख्न चाहने मैले भने घरमा राख्न नचाहने के राख्न नचाहने भन्दा पनि देख्न नचाहने के देख्न नचाहने फेरि टाइम स्टार्ट गरौँ है ल ओके 5 4 ए All right, Baban. मलाई Moving थाहा to भएन के Dikesh. Dikesh. 3 things that get you out of bar. मैले क्वेसनै बुझेन के हो बार भनेको उता रक्सी खाने बार होइन यस्तो सुन न जस्तै बारमा होइन तिमी बारमा गयौ रे होइन बारमा चाहिँ तिमीले गर्न नहुने 3टा कुरा क्या त्यो गर्यो भने तिमीलाई बारबाट निकालिदिन्छ 5 4 बारमा के गर्यो भने निकाल्छ अरूलाई पिट्यो भने होला होइन अरूलाई पिट्यो
अनि एकदम अरूलाई कुल्च्यो अनि ग्लास फुटायो भने होला ग्लास ग्लास फुटाएर मार्बाट कहाँ निकाल्छ त? ग्लास फुटाएर अनि के गरेर निकाल अनि अरू त्यही हो अनि पैसा नतिर्यो भने पैसा नतिर्यो भने पैसा नतिर्यो भने केटी जिस्कायो भने हल्ला के भन्छ त्यहाँ गएर मारपिट गर्यो भने हो करेक्ट ओके दिकेश योर टर्न है त ओके do you guys have a girlfriend? भवनको छ क्या Oh my god. यो क्वेसन मेरो हो कि दिकेशको होइन अब आउने क्वेसन चाहिँ त्योसँग रिलेटेड छ कि नभए पनि यसो अन्दाज गरेर है त अन्दाज गरेर आन्सर भन्नु होला दिकेश 3 things that your girlfriend calls you. फर्स्टमा डिकेस होला त्यसपछि बुढा पनि हुन्छ अनि लभ पनि हुन्छ Okay, done. To all. Baban, your question. 3 things that your kids may call you. Beku, Baban, and Dhak. Okay, 3 2. बाउलाई बेबु भन्छ क्या Okay. Okay, Baban, next question. Celebrities you have crush on while growing up. Celebrity that grown up. Question Yes. free. Celebrities you have crush on while growing up. Amitabh Bachchan, Shah Rukh Khan, and Hrithik Roshan. Okay, 4-2. Dikesh, your turn. Celebrities you have crush on while growing up. You have person growing up, होइन? Growing up. भनेपछि इलियाना डिक्रुज अनि त्यसपछि इलियाना अनि त्यसपछि काजल अनि अर्को Okay. अनि अर्को जलसा भन्ने थियो नि नेपालीको Okay, Jol Saha, yeah. कम्पिटेन्सीको लेभलमा चाहिँ बबनले चाहिँ अलिकति फास्ट भनेको जस्तो लाग्यो है बट यु गेट द पोइन्ट अल राइट सो हाम्रो यो राउन्डको चाहिँ आई थिङ्क ओभर भएको छ एन्ड बबन वन द गेम कङ्ग्रेचुलेसन्स बबन बबन तिमीलाई बेवकु भन्छ बच्चाहरूले बेवकुरी भन्छ यार ठग्छ किन भन्छ होइन यस्तै गाउँघरमा क्या म पनि बढी बेवकु बच्चाले भन्छु क्या सो बबन मैले खासमा यो गेम फेसिलिटेट गरेको कारण चाहिँ we want everyone to play 5-second rule. यो गेमको नाम चाहिँ 5-second rule हैन 5-second rule with their family during this lockdown हो हैन अब के गरेर स्पेन्ड गर्ने भन्ने भइरहेको छ अनि त्यस्तो सिचुएसनमा चाहिँ एकछिन यसरी खेल्दियो भने चाहिँ मान्छेको तिमीले भनिरहेको थियौ नि इमोसनली गाह्रो भइरहेछ भनेर सो इट्स लाइक इमोसनल वेलबिङ पनि राम्रो हुन्छ जस्तो लाग्छ बिकज वी लाफ हैन वी स्माइल वी सेयर लभ हुन्छ नि अनि त्यो भएर चाहिँ एकदम खुसी आउँछ क्या भित्रैदेखि सो आई वान्टेड द्याट थ्याङ्क यू सो मच बबन फर participating in the show. We are so happy to have you here. Thank you for joining. It was really nice talking to you for the day. Have a great day ahead and we will look forward to have you in our show again, definitely. Bye, Baban. Bye, Rabu, Dikesh. तपाईहरु पनि हाम्रो शोमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हामीलाई इमेल लेखी पठाउन सक्नुहुन्छ thecovidshow2020@gmail.com मा र हामीलाई फेसबुक मार्फत पनि रिच गर्न सक्नुहुन्छ कनेक्ट बाइ डिस्टेन्स हाम्रो फेसबुकको नेम रहेको छ सो यु क्यान रिच आउट टु अस फेरि पनि भेट्ने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ विल मिट अगेन इन द नेक्स्ट एपिसोड कीप वाचिङ keep smiling, have a great day, take care, stay connected, still connected. Bye bye.